नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत, इन्टर्न डाक्टर एट ट्यु टिचिङ हस्पिटल, एन्ड टुडे आइ एम गन बी टकिङ अबाउट एकदमै इम्पोर्टेन्ट टपिक, जुन कि मलाई दिनहुँ धेरै विद्यार्थीहरूले मेसेज गरिरहेका हुन्छन्। अनि मलाई लाग्थ्यो कि मेरो पालीमा पनि कोही भनिदिने भएको भए त्यो टपिक बारेमा एकदमै हेल्प हुने थियो। त्यो भनेको हाउ टु इन्क्रिज विकली मार्क्स, के मक टेस्टहरू हामी भेरियस इन्स्टिट्युटहरूमा दिन्छौँ मेडिकल र प्यारामेडिकल इन्ट्रान्स प्रिपरेसनको लागि। सो त्यसमा हामीले मार्क्स कसरी बढाउने, कुन कुरा हामी मिस्टेक गरिरहेका छौँ, धेरै जसोले मेहनत त सबैले गरिरहेका छन् तर के कस्ता वेजहरू छन् जुन फलो गर्यो भने अलिक कम ड्युरेसनमा अलिक मजाले मार्क्स बढ्न सक्छ है त। किनभने द सेम थिङ द्याट आई ह्याभ रियलाइज्ड है त, एन्ड द्याट आई ह्याभ फेस्ड एज वेल के त्यति बेलामा, किन त त्यति बेला कोही पनि भनिदिने थिएन। अहिले हामी सबैलाई थाहा छ कि कोलेराबाट कसरी बच्ने त, के त सफा पानी खाएर है त, सफा पानी खानुपर्छ, त्यो दूषितहरू चिजबाट टाढा बस्नुपर्छ। त हामीसँग प्रिभेन्सनको अप्रोच छ, त्यही भएर त हामी राम्ररी बस्न सकिरहेको छौँ नि। तर हामीलाई त्यो प्रिभेन्टिभ अप्रोचै नै थाहा भएको भए त हामी अपनाउनु थिएन। त्यस्तै यहाँ सबैजना पढ्नु भइरहेको छ तर हामी सबैले ल्याक के गरिरहेछौँ त, एउटा पर्टिकुलर अप्रोच या फिर के कुरा थाहा गरेर हामीले राम्ररी मार्क्स बढाउन सक्छौँ है त। यही थाहा नभएर मलाई एक साल कुर्नु परिएको थियो के, किनभने मैले पनि एक साल ग्याप लिएर बोल्न नाउनिकालेको हो। त्यही भएर अहिले मलाई लागिरहेको छ म तपाईँहरूलाई हेल्प गरेर मलाई पनि खुसी लाग्छ, तपाईँहरूले पनि थ्याङ्कफुल मेसेज दिँदा मलाई एकदमै खुसी लाग्छ। छिटै हामी 30,000 सब्सक्राइबरमा पनि पुग्नेछौँ एन्ड 20,000 सब्सक्राइबरको लागि सबैलाई एकदमै धेरै धन्यवाद। सो अब गोइङ अन टु द टपिक है द, हाउ टु इन्क्रिज विकली मार्क्स इन मक टेस्ट। सो सबैभन्दा पहिले के कुरा हो त, तपाईँहरूले मक टेस्ट एभ्री विक दिनु पऱ्यो, जुन कि तपाईँहरू कतिजना दिनु भइरहेछ। अब मक टेस्ट दिनु है त, मानव तपाईँ भाइब्रेन्टमा जानुभयो, एनएममा जानुभयो, जहाँ पनि जानुभयो एक्जाम दिनको लागि, ल शनिबारको एक्जाम दिनुभयो। अब तपाईँकोमा दिनचर्या भनिदिन्छु, एक्जाम दिन बिहान जानुभयो, छिटो उठेर एक्जाम दिनुभयो, त्यसपछि त्यहाँ सोल्युसन पेपर हुन्छ, घर आएर कतिले सोल्युसन पेपर 2 मिनट हेर्छन् त्यसपछि फाल दिन्छन्, मतलब पनि छैन, अनि त्यसपछि आइतबार सोमबार या फेरि आजकल त साँझै रिजल्ट आइदिन्छ, हेर्छन् मेरो कम मार्क्स आयो भने डिप्रेस भएर बस्छन्। द्याट इज योर के त, दिनचर्या, द्याट इज योर रुटिन है त। तपाईँहरू सबैले यो रुटिन फलो गर्नुहुन्छ र यो सबैले गरि पनि रहेको छन्। बट एउटा नौ निकाल्ने विद्यार्थीले थाहा छ के गर्छ, उसले सबैभन्दा पहिला क्वेसन गर्यो, जति गर्यो ठिकै छ, नभए पनि कतिमा गल्ती नै ठिक लाग्यो। त्यसपछि उसले जुन सोल्युसन सेट पेपर आउँछ उसले त्यहाँ साथीसँग बसेर डिस्कस गर्छ, नभए घर आएर एक टु एक ट्याली गर्छ, जुन कि धेरैजना गर्नु पनि भइरहेछ। अब ट्याली गर्दाखेरि उसले हेर्छ मेरो यो क्वेसनमा कुन सानो कुराले मिस्टेक भएको छ, त्यो कुरा हेर्नुपर्ने थियो। र यो मिस्टेक भयो भने त्यति बेला कुन कुराले एउटा सानो मिस्टेक भएको छ भने, मानौ तपाईँहरूले रेट्रोग्रेसिभ इभोल्युसनको या फिर त्यो युरोको डाटाहरूमा हुन्छ नि, या फिर कसकोमा नोटोकोड लामो समयसम्म हुन्छ, कुनै इक्जाम्पल छुटेको थियो भने उसले त्यो कुरा त्यति बेला बुक उल्टाएर हेर्थ्यो, त्यो सोल्युसन सेटै हेर्नमा 2-3 घन्टा जान्छ, तर त्यो तपाईँ फलो गर्नु हुँदैन। त्यसपछि के गर्थ्यो त, उसले त्यो सोल्युसनबाट कुन उसलाई 4 फिजिबल टपिक लाग्छ नि, त्यो फिजिबल टपिक चुनेर उसले त्यो 4 फिजिबल टपिक पढ्ने थियो, या फिर उसले जुन टपिक उसलाई आउँदैन उसको साथीको ठिक भएको छ भने कुन टेक्निकले ठिक गरिस् भन्ने कुरा उसले सोध्ने थियो। यति कुरा गर्नु भइरहेको छैन, तपाईँहरू जहिले पनि एभ्री टाइम अगर तपाईँले यस्तो अप्रोच गर्नु भएन भने आउँदो दिनमा पनि तपाईँको मार्क्स बढ्ने छैन, 100 मार्क्सभन्दा कमै मार्क्स हुनेछन्। र नौ निकाल्नको लागि सबैले थाहा 150 मार्क्सभन्दा बढी चाहियो। यो किन गल्ती भइरहेछ त, तपाईँहरूलाई सबै कुरा एउटा हुन्छ नि थालमा खाना परोसेर, र प्लस थालबाट खानु पनि छैन, चम्चा लिएर कसैले खुवाइदियोस् भन्ने समेत भएको छ के, प्रब्लम त्यहाँ छ अप्रोच। तपाईँहरूले के गर्नुपर्छ, जुन मैले अहिले भने राम्रो विद्यार्थीको अप्रोच के हुन्छ त, त्यहाँ सोल्युसन सेट लिने, सोल्युसन सेट लिएर हतार हतार घर भाग्ने होइन के, घरमा केही तपाईँको खजाना कसैले लुटिरहेको छैन, होस्टेलमा पनि तपाईँको खजाना लुटिरहेको छैन, खाना ढिलो चाँडो गए पनि दिन्छ नै दिन्छ, एक दिन अलिक कमी त अलिक बढी चना खाएर बसिहाल्नु भयो भने त्यो केही फरक पर्दैन, र धेरै एक्जाम दिएर पनि केही हुँदैन है त। अब मैले अहिले बिगारेँ भने म बिहान यो इन्स्टिट्युटमा दिन्छु, दिउँसो यो इन्स्टिट्युट, धेरै एक्जाम दिएर पनि केही हुनवाला छैन। एउटा एक्जाम दिए पनि के गर्ने त, एउटा एक्जाम दिने र एउटा चाहिँ इन्स्टिट्युटको क्वेसन सेट हुन्छ नि होस्टेलमा होला साथी, नभए किन्न पनि पाइन्छ भेरियस त्यो के भन्छ पसलहरूमा त्यो किन्ने, अनि घर आएर या फिर साथीहरूसँग पहिला बसेर पुरै ए टु जेड सोल्युसन हेर्ने के, म पनि म र मेरो साथी रोशनहरू त्यो सबैजनाले आएमै छन्, कोही कता छन् भनेर सबैजना त्यस्तै छन्, सबैजना मिलेर के हेर्थ्यौँ त,
कि कुन कुरा बिग्रिएको छ के र त्यो साथीले मलाई कुनै फिजिक्सको आउँथेन भने उसले मलाई ए यो थाहा छ योमा यस्तो गर्नुपर्छ या फेरि यसको कुनै रट्ने टेक्निक छ भने रट्ने टेक्निक भनिदिन्थ्यो त्यस्तो हुन्छ के मर्फोलोजीमा यो टपिक त मैले बुझिनँ यहाँ अलि भन्दैन पाँच मिनट अब पाँच मिनट अलि मस्कै ल्याउनु पर्छ नि मस्का लगाइहाल्नु पर्छ नि त तर यो बेलामा हाम्रो के आउँछ त वी अल ह्याभ इगो इस्युज एन्ड एटिट्युड प्रब्लम केही छैन उसले नभने पनि म घरमा गर्छु होइन तपाईँले आफैले पढ्न जानु भने लङ टर्म प्रोसेस लाग्छ क्या अलिक बढी टाइम लाग्छ तपाईँलाई टेक्निक बुझ्न गाह्रो हुन्छ कोही न कोही साथीमा तपाईँले कुनै टपिक आउला कुनै साथीलाई टपिक आउला सो त्यो फुल डिस्कस गर्ने र घर आएपछि फेरि आफूले पनि गर्ने यार यो पालि त मेरो यो बिग्रियो सो जुन जुन च्याप्टर छ त्यसबाट चार चारवटा टपिक चुन्ने है त चारवटा टपिक यो हप्तामा म पहिला तिन दिनमा यो चारवटा टपिक पढ्छु र त्यसपछि यो हप्तामा यो तिनवटा टपिक पढ्छु यसरी पढ्यो भने बल्ल एउटा मार्क्स बढ्छ है त अर्को कुरा तपाईँहरूले के गर्नुहुन्छ त म इन्स्टिट्युटमा भाइहरू नै पढाउँछु त्यहाँ जाँदाखेरि के हेर्छु विद्यार्थीहरूलाई कि सर आज आउनुभएको सरले जे जे पढाउनु भइरहेको छ त्योहरू नोट गर्नुहुन्छ र घरका त्यही त्यही मात्र पढ्नुहुन्छ र भन्नुहुन्छ सर मेरो त मार्क्सै आएन प्रब्लम कहाँ छ त तपाईँहरू कतिजनाले पास्ट क्वेसन भ्याउनु भएको छ पास्ट क्वेसन पुरै भ्याउनु पर्छ लास्ट 10-15 इयर्सको चाहे त्यो आइओएम होस् चाहे त्यो एमओई होस् चाहे त्यो बिपिकेएचएस हो अब धेरैजना विद्यार्थीहरू दाइ पहिला त 100 मार्क्सको मात्र आउँथ्यो अहिले त 200 मार्क्स पर्छ ए बाबा 200 मार्क्सको आए पनि क्वेसन त त्यहीँबाट छानी हाल्छ नि त कन्टेन्ट त्यस्तै गरी हालिरहेको छ नि कन्टेन्ट त चेन्ज भएको छैन नि कन्टेन्ट त त्यही हो नि त मात्र त नम्बर अफ क्वेसन बढाइएको छ त्यो कुरा तपाईँहरूले गर्नुपर्छ त्यो कुरा पनि तपाईँहरू गर्नु भइरहेको छैन क्या त्यो तपाईँहरूको प्रब्लम छ कजना के गर्छन् त शुक्रबारमा मात्र पास्ट क्वेसन पढ्छ रोम वाज नट बिल्ट इन अ डे मेरा भाइ बहिनीहरू कुरा यहाँबाट तपाईँले बुझिराख्नुपर्छ जहिले पनि कुनै पनि देश एक दिनमा डेभलप भएको छैन चाइना एक दिनमा डेभलप भएन उसलाई डेभलप हुन 25 इयरको एउटा स्प्यान लाग्यो क्या डेभलप हुन लाग्यो सिङ्गापुरको पनि इक्जाम्पल लिनु जुन पनि देश डेभलप हुन जब टाइम लागिरहेको छ भने तपाईँको पनि मार्क्स आउन लागि टाइम लाग्छ लाइफमा एउटा कनेक्टिङ डट्स भन्ने कुरा हुन्छ के त्यो कनेक्टिङ डट्सवाला प्याटर्न तपाईँहरूले बुझिराख्नुपर्छ है जहिले पनि त्यस्तै तपाईँहरूले पनि के गर्ने त हरेक सालको पास्ट क्वेसन राति एक घन्टा बरु टपिक छोडिदिने राति एक घन्टा सधैँ के गर्नु पर्यो त पास्ट क्वेसन पढ्नै पर्यो के कति कुरा बुझिँदैन भने रट्ने किनभने तपाईँ जति पहिलोचोटि पढ्दाखेरि नयाँ लाग्छ दोस्रोचोटि पढ्दाखेरि अलिक फ्यामिलियर लाग्छ तेस्रोचोटिमा तपाईँ रटाइमा पनि एउटा कन्सेप्ट बुझ्न थाल्नुहुन्छ र पाँचौँचोटिमा त्यो एउटा फुल कन्सेप्टै भन्छ क्या तपाईँ नोटिस गर्नु बोटनीमै कति च्याप्टर पढ्दाखेरि या फिजिक्समै कति च्याप्टर डेरिभेसनै पढ्दाखेरि तपाईँ पहिलोचोटिमा रट्नु भएको छ दोस्रोचोटिमा पनि रट्नु नै भएको छ तेस्रो चौथोपल्ट प्र्याक्टिस गर्दा गर्दै तपाईँलाई त्यो डेरिभेसन बुझ्न थाल्नु भएको छ प्लस टूमा जुन कुरा गाह्रो लाग्यो र इन्ट्रान्स हुँदाखेरि त्यो कुरा सजिलो लाग्न थालेको छ त सबै कुरा के हो त एउटा क्रिटिकल एनालाइसिस हो क्या तपाईँहरूको दिमागले जुन कुरा हेर्दै गयो भने त्यो कुरा फेमिलियर हुँदै जान्छ त्यही भएर हरेक दिन एक घन्टा पास्ट क्वेसन प्र्याक्टिस गर्नुहोस् र पास्ट क्वेसन प्र्याक्टिस गर्दाखेरि पास्ट क्वेसन मात्र नहेर्नुहोस् पछाडिको सोल्युसन पनि हेर्नुहोस् सल्भ क्वेसनहरू त जति पनि पाइन्छ तपाईँहरूलाई पुरानो 10 सालको 5 सालको सल्भ क्वेसनहरू जुन पनि पब्लिकेसनको तपाईँहरूले किन्दा हुन्छ कुरा त त्यही हुने हो त्यसको सोल्युसन पनि पढ्नुहोस् र प्रिन्सिपल अफ एलिमिनेसन गर्नुहोस् के यो ठिक भयो भन्दा नि यो तिनवटा किन गलत भयो जति बेला यो कुराहरू बुझ्न थाल्नुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै क्वेसनहरू सल्भ गर्न थाल्नुहुन्छ जस्तो डेभिल फिसदेखि लिएर कटल फिस कुन फिस के हो त्यो फिसहरू भनेर ठ्याक्क के दिएको हुन्छ त पास्ट क्वेसनको सोल्युसनवाला किताबहरूमा सबै दिएको हुन्छ के त्यो मार्क्स बढाउने त्यो पनि एउटा टेक्निक हो के हो कन्सेप्ट त चाहिन्छ नै चाहिन्छ तर हरेक पालि कन्सेप्ट भन्दा नि कति बेलामा दिमाग चाहिन्छ के दिमाग अप्रोच चाहिन्छ त्यही कुरा मैले तपाईँहरूलाई यो भिडियो मार्फत भनिरहेको छु त्यसपछि तपाईँहरूले के बुझ्नुपर्छ त सिलेबस हेर्नु भएको छ कि छैन मलाई अहिलेसम्म थाहा छ यो भिडियो हेर्नेले अब हाँस्न थाले होला है यो सब ठगहरू हुन्छन् के यो ठगहरूले आदिले पनि सिलेबस हेरेको छैन सिलेबस नहेर्दाखेरि के हुन जान्छ तपाईँहरूलाई तपाईँहरूलाई थाहा नै छैन क्या कुनबाट कति आउँछ आदिलाई पनि थाहा छैन कि हिट एन्ड थर्मोडाइनामिक्सबाट कति मार्क्स आउँछ या फिजिकल केमिस्ट्रीबाट कति आउँछ कि ह्युमन बायोलोजीबाट कति आउँछ कि के आउँछ भने जब थाहा नै छैन भने कसरी गर्नुहुन्छ भन्नुहोस् त जब मलाई बसमा चढिसके बसबाट मलाई काठमाडौँ जानु छ कि पोखरा जानु छ कि कता जानु छ बिचमा कुन स्टप आउँछ त्यो थाहा नै छैन भने कसरी जानुहुन्छ भन्नुहोस् त तपाईँहरूको गल्ती भयो त भएन अब पख्नुहोस् त
के भयो त हामी नेताहरूलाई गाली गर्न एकदम सजिलो छ के, मान्छेलाई अरूको प्रब्लम हेर्दा बहुत इजी लाग्छ के, ए यसले यो गल्ती गर्यो पोइन्ट। जब आफ्नो कुरा आउँछ नि त मान्छे आफ्नो गल्ती हेर्दैनन् के, नेताहरूले आफ्नो ड्युटी गरेन, तपाईँ आफ्नो ड्युटी गर्नु भइरहेको छ, आमा बुवाले पढ्न बोला पढ्न लागि भन्या छन्, सबै कुरा पुगाइदिएका छन्, कसरी पैसा ल्याएको छ भने तपाईँहरूलाई त केही चिन्ता छैन। जब यति कुरा आमा बुवाले गरिदिनु भइरहेछ भने तपाईँहरूको पनि ड्युटी हो कि होइन भाइ बहिनीहरू भन्नुहोस् त पढ्न लागि, तर तपाईँहरू त्यही पढ्नु भइरहेको छैन। सो गल्ती त तपाईँहरूमा पनि छ नि त, आमा बुवाको मात्र गल्ती होइन नि। पहिला 11-12 ध्यान दिएन त्यो कुरा छोडिदिनुहोस्, अहिले तपाईँ ध्यान दिनु भइरहेछ त्यो पनि छैन। के गर्नुहुन्छ, कतिजना त झन् यतिसम्म अल्छी होला, ए मेरो त्यो पापा कि परी माका लाडलाहरू हुन्छ नि, मलाई चाहिँ इक्जाम दिँदाखेरि मेरो टाइम वेस्ट हुन्छ, मलाई यति ल्याइदिएको क्वेसन र बेडमा सुतेर क्वेसन हेर्छन्, त्यस्तो गर्दा त मरि गएन निस्किनु, निस्किँदै निस्किन्न। जब तपाईँ हप्तामा 3 घन्टा आफूलाई एउटा इक्जाम हल प्याटर्नमा पढ्नु हुँदैन भने कसरी के हुन जान्छ, केही पनि हुँदैन है कहिले पनि। त्यही भएर तपाईँहरूले अत्यन्त त्यो ध्यान दिनुपर्छ, इक्जाम हप्तामा इभन सिङ्गल मक टेस्ट त दिनै पर्छ। हरेकले 5-6 साल पुरानो या 10 साल पुरानो सबै क्वेसन चाटिहाल्नु, त्यसपछि तपाईँहरूले सिलेबसमा हेर्ने कुनमा कति वेटेज छ त्यो वेटेज हिसाबले पढ्ने। मलाई थाहा छ फिजिक्सले जति पढे पनि फिजिक्समा 50-50 आउँदैन, तर बायोलोजीमा 80-80 ल्याउन सकिन्छ। त्यही भएर बायोलोजी अलि इजी पनि छ अरूभन्दा, त्यही भएर तपाईँहरूले त्यसमा अलिक बढी ध्यान दिने। मार्क वेटेज नि ह्युमन बायोलोजीमा कति आउँछ, प्लान्ट एनाटोमीमा कति आउँछ, फिजिकल केमिस्ट्रीमा कति आउँछ, इनअर्ग्यानिक रट्न रट्न त मजा आउँछ नि त, 11-12 त रटेकै हो नि त, र 11-12 पनि त रट्ने हो त, त्यही रटेकै कुरा के गर्नु, इनअर्ग्यानिक केमिस्ट्री रट्ने नै हो, बोट्ने रट्ने नै हो। त्यही भएर तपाईँहरूले सिलेबस मजाले फलो गर्ने क्या, सिलेबस बुझ्ने। आकाश दाले सिलेबसको पनि भिडियो बनाउनु भएको छ, कतिले भिडियो हेरेका छन् छैनन् भने थाहा छैन। किताब 11-12 कोर्स चेन्ज भयो भने इन्ट्रान्सको कन्टेन्ट खासै केही पनि चेन्ज भएको छैन है त। त्यसपछि तपाईँहरूलाई के आयो त, टाइम म्यानेजमेन्ट स्किल्स। कति विद्यार्थीहरूले के बुझ्दैनन् त, 3 घन्टामा तपाईँहरूलाई 200 क्वेसन दिएको छ, त्यो 3 घन्टामा 200 क्वेसन भनेको तपाईँलाई एउटा क्वेसन लागि 1 मिनट भन्दा पनि कम टाइम छ। कति विद्यार्थीहरू 20 मिनटसम्म एउटै क्वेसनमा अट्केका हुन्छन्, किन कतिलाई अहिलेसम्म पनि पोइन्टवाला मल्टिप्लाई आउँदैन, पोइन्टवाला डिभाइड आउँदैन, अनि पाईबाट डिभाइड गर्ने त्यो आउँदैन। सो म्याथमेटिक्स पनि अलि राम्रो सिम्पल कन्सेप्ट गर्नु, किनभने एक्जाममा क्यालकुलेटर युज गर्न दिइँदैन। द्याट्स वाइ यु गाइज ह्याभ टु बी अलि भेरी प्र्याक्टिकल अप्रोच के। आमा बुवाले पहिला अहिले बिना क्यालकुलेटर गरेर कति कति ठुल्ठुलो हिसाब गरिदिन्थे, हामीलाई त मोबाइलमा क्यालकुलेटर हुन्छ, जे कुरा पनि मोबाइलबाटै हेर्नु छ, त्यो प्रब्लम हुन जान्छ। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो त, टाइम म्यानेजमेन्ट स्किल्स पनि सिक्नु पर्यो। यो आएन भने यो क्वेसन अलिक पछि गरौँ न, पहिला बायोलोजीबाट गर्ने, त्यसरी टाइम म्यानेजमेन्ट स्किल्सहरू पनि सिक्नुपर्छ। त्यसपछि हरेक 2-3 दिनमा हुन्छ नि साथीहरूलाई अलिक मस्का लगाउने के, कन्सेप्ट जुन क्लियर भएको छैन नि डिस्कस विथ फ्रेन्ड्स गर्ने के, किनभने तपाईँको साथी तपाईँको बेस्ट मेन्टर हुनसक्छ के। अहिले आएर फिजिक्सवालादेखि लिएर वेदान्तको ठुल्ठुलो लेक्चर हेरेर काम छैन के, तपाईँहरूसँग लिमिटेड टाइम छ। अगर त्यो भिडियो लेक्चरैबाट काम लागेको भए तपाईँले इन्स्टिट्युट जोइन गर्नुहुन्थेन। कति कुरा इन्डियामा सोध्ने र हाम्रो सोध्ने प्याटर्नहरू फरक छन्, त्यो तपाईँहरूले बुझिराख्नुपर्छ। त्यही भएर के भने साथीहरूलाई मस्का लगाउने, आफू पनि पढ्ने र के गर्ने त तपाईँहरूले ध्यान मजाले दिइ पढ्ने। यहाँ त के हुन्छ विद्यार्थीहरू अलि मजाले बेडमा, मलाई त्यस्तो रिस्क हुन्छ, बेडमा सुतिहाल्छन्, यहाँ टी टेबल राखिहाल्छन्, किताब अगाडि उल्टाएको छ, घरमा भिडियो च्याट गरेर आउँछन्, यस्तो गाह्रो छ, यो आउँदैन। हेर्नुहोस् टेन्सन सबैलाई छ र धेरै टेन्सन लिएर नहुनिस्किँदैन के, कहिले पनि धेरै टेन्सन लिएर नहुन निस्किँदैन। र प्लिज त्यो दुखी आत्मा साथीहरूसँग बचेर बस्नु चाहिँ म जहिले पनि भन्छु, जो पढ्दैन र भर्दैन दुःख सुनाइरहेको हुन्छन्। दुःख सबैलाई छ क्या, नाम निकाल्न सबैलाई जरुरी छ, तपाईँलाई पनि जरुरी छ, तपाईँको साथीलाई पनि जरुरी छ। तर कसलाई सिलेक्ट हुन्छ त, जसले बढी हार्डवर्क गरेको छ के, यो स्कलरसिपले कहिले पनि धनी गरी भेट्दैन, यो स्कलरसिपले के हेर्छ कसले कति हार्डवर्क गरेको छ के। त्यही भएर यो तपाईँको बेस्ट इन्भेस्टमेन्ट हो लाइफको, 50 लाख 60 लाख कमाउनु पुरै जिन्दगी लागिहाल्छ के। तपाईँले 3 घन्टाको एक्जाममा तपाईँको फ्युचर दिइरहेको छ भने तपाईँ फ्युचरलाई किन क्युरियस हुनुहुन्न के, वाइ वी हामी किन अरू कुरामा बढी टेन्सन लिएर बस्छौँ र जब आफ्नो कुरा आउँछ भने त्यसमा ध्यान दिँदैनौँ के। तपाईँहरूले यो कुरा बुझिराख्नुपर्छ के, यो विकली इक्जाम भनेको फाइनल इक्जाम नभए पनि तपाईँलाई के गर्छ त, यसले एउटा लाइफमा कन्फिडेन्स दिन्छ क्या, मोटिभेसन दिन्छ के। जहिले पनि क्रिकेटरहरू डोमेस्टिक क्रिकेटपछि मात्र किन जान्छन् त इन्टरनेसनल क्रिकेटमा, किनभने डोमेस्टिक क्रिकेटको पर्फर्मेन्सले बल्ल उसकोमा कस्तो क्यापेबिलिटी छ, कन्फिडेन्स छ, बढाउँछ। तपाईँ नोटिस गर्नुभएको होला
पहिला पहिला इन्डियाको रन्जी ट्रफीहरू हुन्थ्यो, दियोदर ट्रफीहरू नेपालमा त्यति हुँदैन, त्यहाँहरूबाट प्लेयर चुनाउँथ्यो। आजकल के हुन्छ, आइपिएलबाट चुनाएर सिधै जान्छन् इन्डियन क्रिकेट टिममा, त्यति राम्रो पर्फर्म गर्न सक्दैनन्। किन त डोमेस्टिकको कुरा अलि त्यो अप्रोच हटाइएछ, त्यस्तै अहिले पनि के गरेछ, त्यो विकली इक्जाम नदिएर म सिधै फाइनल इक्जाम दिन्छु, त्यस्तो कहिले पनि हुँदैन। एभ्रिथिङ ह्याज अ प्रोसेस के, र यो प्रोसेसबाट मात्र कुरा अगाडि बढ्न सक्छ। नभए किन अहिलेसम्म पनि क्लासिकल ओल्ड कन्सेप्ट छ, धेरै कुरामा चल्छ, किनभने प्रिन्सिपल्स कहिले पनि लाइफको चेन्ज हुँदैन कि, भ्याल्युज कहिले पनि चेन्ज हुँदैन। हाम्रो वे अफ थिङ्किङ चेन्ज होला त, प्रिन्सिपल्स र भ्याल्युज त कहिले पनि चेन्ज हुँदैन नि त। त्यही भएर तपाईँहरूले पनि विकली इक्जाममा मार्क्स बढाउँछ भने यस्तो स्टेपहरू फलो गर्नुहोस्। मैले पनि फलो गरेको थिएँ र राम्ररी मार्क्स अगाडि बढ्दै गयो। म पनि 38 सुरु गरेको थिएँ र नाउ निस्किँदाखेरि मेरो 93 आएको थियो। यो स्टेप पनि के थियो त, अलि लङ थियो, एक साल यो स्टेपमा लाग्यो। मलाई विश्वास छ तपाईँहरूले पनि यो स्टेप छिटै पुरा गर्नुहुन्छ र छिटै अगाडि बढ्नुहुन्छ मेरा भाइ बहिनीहरू। इफ तपाईँहरूलाई यस्तै कुनै सजेसन्सहरू चाहियो भने तपाईँहरू मलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, या युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। अरू के कस्ता भिडियो चाहियो भन्ने कुराहरू पनि तपाईँ भन्न सक्नुहुन्छ। सबैजना मजाले पढ्ने, अल द बेस्ट है त सबैलाई। मलाई थाहा छ तपाईँहरूले मजाले सबै कुरा गर्न सक्नुहुनेछ। यतिकै भन्दै म भिडियो सघाउँछु। मन परिरहेको छ भने साथीहरूसँग सब्सक्राइब भन्नु, सब्सक्राइब गर्न लागि भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् है त। हस्त, धन्यवाद, बाय बाय।